स्थानीय तह निर्वाचनको मिति नजिकै जाँदा आचार संहिता उल्लङ्घनका घटना पनि बढ्दै गएका छन् आचार संहिता उल्लङ्घन गर्नेमा प्रधानमन्त्रीदेखि प्रमुख प्रतिपक्षी दलका नेता समेत छन् उनीहरूले आचार संहिताको उल्लङ्घन गर्दै दे, देशव्यापी चुनावी दौडाहामा हेलिकप्टरको प्रयोग गरिएको पाइएको छ एक रिपोर्ट स्थानीय तह निर्वाचन को दफा कुनै सार्वजनिक निकाय वा परियोजनाका स्रोत साधन तथा सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन नहुने व्यवस्था छ तर चुनाव प्रचारका नाममा राज्यको ढुकुटी धोन गरी स्रोत साधनको दुरुपयोग भइरहेको छ शनिबार मात्र प्रधानमन्त्री शेरबहादुर देउवा वरिष्ठ नेता रामचन्द्र पौडेल प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई लिएर चुनावी भाषण गर्न नेपाली सेनाको हेलिकप्टर प्रयोग गरी रूपन्देहीको बुटोल पुगेका थिए यहाँ एक घण्टाभित्र भाषण सकेर प्रधानमन्त्री देउवा तनहुँको कार्यक्रमका लागि सोही हेलिकप्टरमा दमौली पुगे आचार संहिता विपरीत मन्त्री तथा नेताहरू समेत हेलिकप्टर प्रयोग गरिरहेका छन् गत चैत्र एक गतेदेखि नै दलका नेताले तीन दर्जन बढी पटक हेलिकप्टर प्रयोग गरेका छन् हेलिकप्टर प्रयोग गरी भाषण गर्नेमा गृहमन्त्री बालकृष्ण खाँड अर्थमन्त्री जनार्दन शर्मा पम्फा भूषाल लगायत छन् गृहमन्त्री खाँडले हेलिकप्टरबाट एक दर्जन बढी ठाउँमा पुग्न भ्याएका छन् त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आचार संहिता उल्लङ्घन गर्दै दिनह जसो हेलिकप्टरको प्रयोग गरेर भाषण गर्न जिल्ला दौडाहामा छन् तर निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने दल वा नेतालाई स्पष्टीकरण सोध्ने काम बाहेक केही गर्न सकेको छैन निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका इमान्दार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यान आकर्षण भएको छ निर्वाचनका विषयमा अन्यता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनु हुन सरोकारवाला सबैलाई आयोग आग्रह गर्दछ आचार संहिता उल्लङ्घन भएमा कसुर तथा सजाय एन अनुसार आयोगले एक लाख जरिवाना र कसुर अनुसारको कारवाही गर्ने व्यवस्था छ तर दलका शीर्ष नेताले नै ने आचार संहिता उल्लङ्घन गर्दा पनि आयोग बेखबर जस्तै भएको छ निर्वाचन आयोगका पूर्व आयुक्त सूर्यप्रसाद श्रेष्ठ आचार संहिता पालन गर्न दलहरू नै जिम्मेवार बन्नुपर्ने बताउँछन् कठिन अभ्यास हो यो आचार संहिता भनेको तर यो अभ्यासको दायराभित्र चाहिँ नि स्वयं राजनैतिक दलहरू प्रथम त बस्नुपर्छ अनि दोस्रो मात्रै वास्तवमा निर्वाचन आयोगले त्यसलाई मोनिटरिङ गर्न सक्छ जस्तो हेलिकप्टरहरू प्रयोग गर्ने यो सरकारी साधनहरू प्रयोग गर्ने मन्त्रीहरूले चाहिँ नि आफै चाहिँ क्याम्पेनमा जाने यो चाहिँ त निर्वाचन आयोगले आग्रह नै गर्नुपर्छ उहाँहरूलाई यस्तै आयोगले उजुरी र आरोपका आधारमा काङ्ग्रेस नेत्री एवं प्रधानमन्त्री पत्नी आराजु राणा देउवालाई पनि स्पष्टीकरण सोधेको छ यसै गरी सत्तारूढ गठबन्धनको उम्मेद्वारको पक्षमा मत मागेका पत्रकारहरूको सङ्गठनलाई पनि आयोगले स्पष्टीकरण सोधेको छ आयोगले नेपाल प्रेस युनियन प्रेस सेन्टर समाजवादी प्रेस सङ्गठन प्रेस मञ्च र प्रगतिशील पत्रकार संघलाई आचार संहिता उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको छ स्वतन्त्र निष्पक्ष र भयरत रूपमा निर्वाचन सम्पन्न गर्न सहयोग गर्नु राजनीतिक दल नागरिक समाज एवं विभिन्न संघ संगठनको दायित्व हो तर जसरी पनि चुनाव जित्नै पर्ने दलीय स्वार्थका कारण राजनीतिक दलका शीर्ष तहका नेताबाटै आचार संहिता उल्लङ्घन हुनु विडम्बनापूर्ण मानिएको छ पोलिटिकल ब्युरो प्राइम टाइम एचडी काठमाडौँ